वर्तमान सरकार संविधान संशोधन गरी यसको स्वीकार्यता फराकिलो बनाए आगामी वर्षभित्रै तिनै तहको निर्वाचन गर्ने अठोटका साथ अगाडि बढिरहेको छ। सरकारले तय गरेको यो लक्ष्यलाई प्राप्त गर्न राष्ट्रिय प्रसारण संस्था नेपाल टेलिभिजनको महत्त्वपूर्ण भूमिका हुने कुरा स्वतः स्पष्ट छ। सञ्चार माध्यम सरकार र सामान्य नागरिक बीच संवाद स्थापित गर्ने माध्यमहरू हुन्। त्यसैले नेपाल टेलिभिजनले अब सिंहदरबार र सीमान्त वर्ग क्षेत्र र समुदाय बीचको संवादको लागि संवाद गर्नुपर्दछ। संघीयताको मर्मलाई जनजनमा स्थापित गर्न सबै क्षेत्र वर्ग लिङ्ग जाति भाषा भाषी धर्म र संस्कृतिको स्वर र अनुहार नेपाल टेलिभिजनमा समान रूपमा प्रतिबिम्बित हुनुपर्दछ। सबैले नेपाल टेलिभिजनसँगको अपनत्वको अनुभूत गर्ने पाउनुपर्दछ। हुने खाने र हुँदा खाने सबैका लागि समान पहुँच बनाउन नेपाल टेलिभिजन सफल बन्नुपर्दछ। त्यस दिशामा नेपाल टेलिभिजन अगाडि बढ्नु सफल मेरो हृदयदेखि शुभेच्छा छ। जुन डेमोक्रेसीले हामी प्राप्त गरेका छौँ त्यो हामीले डेमोक्रेसीका नेताका जुन कन्स्टिट्युन्सीहरू भनेको महिला गरिबहरू जनजातिहरू मधेसीहरू हुन् मुस्लिमहरू हुन् सेतीमा कार्यले भेटेका प्रणालीका जनता हुन् यी चाहिँ वास्तवमा हाम्रो देशका डेमोक्रेसीका कन्स्टिट्युन्सी हुन् तिनीहरूलाई मूल धारण ल्याएको छ। तिनीहरूले यहाँ सबै राम्रो सहभागिता जनाउन पाउँ त्यसले मात्रै हाम्रो डेमोक्रेसीलाई